मेरो दादा ए मेरो दादा ए के गर्छन् बच्चाहरु ए ए ओए मलाई छोपे Hey guys, welcome back to my channel. Bihan aaja last day chiso chai. Purai badal badal lagyachha hija kaam lagirathyo. Ani aile 8 bajyo. Guys, hernu bahira aaja purai badalai badal chha. Last day chiso aaja dekhi jhan last day chiso bhayo aba. Ma chha kartik ko mangsir pus ma ta jhan mangsir pus ma ma last day jado. Jado bhayera Guys, my mommy. I mean, sweet, sweet mommy, the can of water, can handle bullets of no. What do you get can of honey? I just can't handle. Guys, there is our boy. Motto motto jacket like I say. Bunubun lago chaba. Lago. Guys, what is today? Can I? Dal, parxan. Oh no. हाम्रो घरको डाइनिङ टेबल त खतरनाक छ फेरि कसको कसको हुन्छ त्यस्तो गेज मम्मी अफिस जान लाग्नु भयो बाई बाई अफिस जान लाग्नु भयो हामी पनि एकछिनमा ऊ बुनु स्कुल म कलेज हिँड्ने हो घर सुनसान हुन्छ बाबा नि गइसक्नु भयो कता कता काममा ठिक छ हो Guys, action! Naachiko, khana pachhaunu paryo ni. Guys, college online money ready hudai chho. Ye mero bunu tai ready bhayera jaanu ni lagisake. Aaja ke chha college ekra school ma. Aaja ke nikai. Ani boli. Boli saki mana parni. Program huncha ho. कहाँ लाग्छ कस्तो कुकुरको यो लाइट कुकुरको लाइट ल राम्रोसँग जाऊ है त ओके बाई बाई गाइस बाई बाई दादा बेलुका भेटौँ ल भन बेलुका भेटौँ ल है त के हो यो यो फाइल ओके स्कुलको यति धेरै गरमको ब्याग हुन्छ भुकै धेरै हुन्छ के गर्नु ल राम्रोसँग जाऊ स्कुल यहीँ छ दुई मिनट अगाडि केही हुँदैन ल बाई गाइस म घरबाट निस्केँ अब Guys, अब सिधै कलेज पछि भेटम ल अब आज कति बजे छुट्टी हुन्छ ओए कुकुर नकर अब ओए चुप अब कलेज कति बजे छुट्टी हुन्छ खै अनि त्यसपछि के हुन्छ आज लेट्स सी गाइस एउटा आन्टीले पानी पर्यो कि काम लाग्यो हो रे छत छत ओडे छु म जाडो महिना गाइस भक्कर त कलेज जादै थियो अब कहाँबाट यार घरमा आइपुग्यो भन्नु होला फेरि कति बजिसक्यो 5 बजेर 12 मिनट गइसक्यो वाट इज रङ विथ यु दिदी दिदी हुनुहुन्छ त्यहाँ गेम खेल्न लाग्नु भएको छ यहाँ दुईवटा नानी छन् यो नानी उता साइडको घरको हो कि न वाट इज यर नेम मेरो बुनु पनि किस गर ल डबल किस केस म कलेज जाँदाखेरिको चाहिँ भ्लग बनाएन देयर वाज सम प्रब्लम अनि के प्रब्लम थियो त्यतिखेर मैले बनाएन अनि त्यसपछि कलेजबाट आउने बेला नि बनाएन ढिलो भइसकेको थियो आज ढिलो छुट्टी भयो क्या अनि त्यसपछि अब सिधै घर आएर बनाउँछु भनेर अनि आज दिउँसोभरि कस्तो जाडो क्लासमा मेरो म 15 चोटि मुत्न गएँ होला अनि यस्तो बोरिङ छ्या अनि दिउँसोभरि धन्न यो बुक लगाएको थिएँ थिङ्क लाइक मङ्क यो पढेँ अनि त्यसपछि यस्तैको ड्रइङ बनाएँ अझै कम्प ओए नचाउ न अझै कम्प्लिट हुँदैछ अब अनि सिधै पेनले बनाएको यो हिजो पनि सिधै पेनले बनाएको थिएँ गाइज मैले यसको ड्रइङ कम्प्लिट गरिसकेँ अब यो बसेर यसको हामी चाहिँ 3 जना बसेर बच्चाहरू मिलेर डोरेमन हेर्न लाग्छौँ डोरेमन कसलाई कस्तो मनपर्छ मेरो दादा के गर्छन् बच्चाहरू ए ए मलाई छोपे गेज हामी खानासाना खाइसक्यौँ कि खाना खाने बित्तिकै बुनु नाच्न लाग्छ टिभीमा हेरेर यी बाबा उल्टा हुनुहुन्छ बसिरहनु टिभी मम्मी खाना खाएर भाँडा माझ लाग्नु भएको छ दिदी इज हियर लजा मुख सबैको दिदीले
गाइज म रेकर्ड गर्नलाई छोडेर राम्ररी उनलाई चाहिँ नक्कली बहिनी चाहिँ मेरो हामी भर्खर ब्लग अपलोड भयो ब्लग हेरेर थियौँ हाम्रै दिदी पढिराख्नु भएको छ ऊ त्यो कहाँनिर हो दिदी पढिराख्नु भएको छ ज्ञानी दिदी हुनुहुन्छ मेरो कैसा लगा मेरा मजाक ओके गाइज आजको लागि यति नै थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो अब अर्को भिडियोमा भेटौँला.